mini vlog. मात्रै यस्तो गल्ती हुन्छ कि अरू मेकअप आर्टिस्टहरुसम्म नै यस्तो गल्ती हुन्छ प्लिज भनिदिनु होला र भिडियो पुरै लास्टसम्म हेर्दिनु होला हाम्रोमा वैशाख 24 र 25 गतेको लागि ब्राइडलको बुकिङ आएको थियो उहाँहरुले चाहिँ हाम्रो सोशल मिडिया पेज हेरेर हामीलाई बुकिङ गर्नु भएको थियो उहाँको घर चाहिँ चारालीमा रहेको थियो हाम्रो पार्लर चाहिँ दुलारीमा रहेको छ सो हामी वैशाख 24 गते मेरो स्टाफ र म फटाफट रेडी भएर उहाँको घरतर्फ लाग्यौं उहाँले चाहिँ हामीलाई 4 बजे आइपुग्नु भन्नुभएको थियो सो हामी पौने 4 बजे हाम्रो स्टुडियोबाट निस्केर उहाँको घरमा चाहिँ 4 बजे पुगिसकेको थियौं त्यहाँ पुग्दाखेरि चाहिँ उहाँहरुको हल्दी पनि भएको रहेनछ सो हामीलाई एकछिन वेट गर्नु पर्यो त्यो टाइममा चाहिँ उहाँहरुले हामीलाई खाजा ल्याइदिनु भयो र हामीले खाजा खायौं र उहाँको फटाफट मेकअप गर्नतिर लाग्यौं मेकअप गर्दै गर्दा चाहिँ हामीले ड्रायर लग्न बिर्सेछौं भनेर हामीलाई चाहिँ याद आयो त्यसपछि हामीले उहाँहरुलाई सोध्यौं ड्रायर छ कि छैन भनेर उहाँहरुसँग ड्रायर नभए पनि ड्रायर कम चाहिँ रहेछ सो हामीले बिस्तारै त्यही ड्रायर कमले सुकाएर उहाँको कपाललाई कर्ल गर्दियौं त्यसपछि हामी उहाँलाई रेडी गरेर फटाफट तल झरेर उहाँको मेहन्दी लगाइदियौं मेहन्दी लगाउँदै गर्दाखेरि 10 बजिसकेको थियो हामीलाई धेरै ढिलो भइसकेको थियो सो हामीले खाना खायौं र हामी घरतर्फ लाग्यौं